guys and welcome to our channel Health and Beauty Secret. Health and Beauty Secret को अर्को भिडियोको लागि मैले लिएर आएको छु हाम्रो समरको सबैको लागि चाहिँ प्रब्लम नहुन सक्छ बट कसैको लागि प्रब्लम हुन पनि सक्छ. सो द थिङ आई एम टकिङ अबाउट इज सन ट्यान. कसैलाई ट्यान ब्युटिफुल लाग्छ, राम्रो लाग्छ भने कसैले त्यही टाइममा नि सन ट्यान नराम्रो लाग्न सक्छ, रिमुभ गर्न मन लाग्छ या एक्सेस ट्यानलाई हामीले हटाउन मन लाग्छ. सो आज मैले लिएर आएको चाहिँ सन ट्यान रिमुभल स्क्रब. सुरु गर्नुभन्दा अगाडि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्. आजको सन ट्यान रिमुभल स्क्रब बनाउनको लागि हामीलाई चाहिन्छ सुगर, लेमन जुस र ग्लिसरिन. र अब म यो सन ट्यान रिमुभल स्क्रब बनाउन स्टार्ट गर्दैछु. यसको लागि सुरुमा म लिन्छु 3 टेबलस्पुन सुगर, 1 tablespoon lemon juice र अलिकति ग्लिसरिन. पहिला अलिकति ग्लिसरिन हालेर मिक्स गर्छु र यदि सुगर मजाले डिजल्भ भएन भने फेरि अलिकति ग्लिसरिन एड गर्न सक्नुहुन्छ. बट मैले अहिले बनाउँदाखेरि चाहिँ अलमोस्ट यतिको ग्लिसरिनले पुगिरहेको छ. सो आई गेस धेरै ग्लिसरिन एड गर्दिनँ. अब सुगरलाई अलि डिजल्भ हुने गरेर हामी यसलाई चलाइराखौँ. सुगरलाई पुरै डिजल्भ हुन पनि दिँदैन, अलिअलि मात्रै डिजल्भ हुन दिने हो. सुगर यदि ग्लिसरिनमा डिजल्भ भयो भने पछि हाम्रो यो स्क्रबर फेसमा लगाउँदा अलिक कन्भिनियन्ट हुन जान्छ. त्यही मात्रामा सुगर डिजल्भ भइसकेको छ. सो अब म यतिकै नै यो स्क्रबलाई मेरो फेसमा लगाउँछु. र अब म यो जुन ट्यान रिमुभल स्क्रब छ त्यसलाई म मेरो फेसमा लगाउँछु. तर त्योभन्दा अगाडि सबसे इम्पोर्टेन्ट स्टेप मेरो मेकअप रिमुभ गर्छु. दो आई डोन्ट ह्याभ मच अफ मेकअप, अलिअलि मात्रै लगाएको छु. स्टिल यो मिनी सोपको मेकअप रिमुभर वाइपले म मेरो मेकअप रिमुभ गर्छु. जहिले पनि हामीले डबल क्लेन्जिङ गर्नुपर्छ आफ्नो फेसलाई. त्यही भएर अब म मेकअप रिमुभर वाइप होइन कि नर्मल क्लेन्जिङ वाइपले मेरो फेस फेरि क्लेन्ज गर्छु. अब चाहिँ यो स्क्रब मेरो फेसमा लगाउँछु. अब जेन्टली 3 मिनटसम्म यो स्क्रबरले फेसलाई स्क्रब गर्नुहोस्. धेरै हार्सली चाहिँ स्क्रब गर्नु हुँदैन, जेन्टली स्क्रब गर्नुपर्छ. रब हल्का रब गरेको जस्तो गरेर आफ्नो नोज एरिया, चेक, चिन र फरहेड. स्पेसली हामी धेरै जसोको चाहिँ फेसको अरू पार्ट भन्दा चाहिँ फरहेड ट्यान भएको हुन्छ. मेरो पनि त्यही भइरहेको हुन्छ. बट मलाई चाहिँ आई लाइक ट्यान. सो यसरी नै 3 मिनटसम्म फेस जेन्टली स्क्रब गरिसकेपछि फेस धुनुहोस्. म पनि फेस धोइराउँछु. मनतातो पानीले फेस धोइराइसकेपछि एउटा ड्राई फेस टवल लिनुहोस् र फेसमा भएको एक्सेस वाटरलाई पुस्नुहोस्. पुस्दाखेरि टावलले रब नगर्नुहोस्, जेन्टली ड्याब मात्रै गर्नुहोस्. एक्सेस वाटर पुसिसकेपछि आफ्नो मोइस्चराइजर लिनुहोस् र मोइस्चराइज गर्नुहोस्. म पनि मेरो मोइस्चराइजरले मोइस्चराइज गर्छु. जहिले पनि मोइस्चराइजरलाई फेसमा लगाउनुभन्दा अगाडि आफ्नो पाममा रब गरेर हिट गर्नुपर्छ. अब मैले फेस पनि मोइस्चराइज गरिसकेँ. एकैचोटिमा त ट्यानमा धेरै डिफ्रेन्स नदेखिन सक्छ. सो अलि लङ टर्म युज गर्दाखेरि या 2-3 चोटि युज गरिसकेपछि पनि अलिकति डिफ्रेन्स देखिन्छ. सो डु ट्राई दिस रेमेडी एन्ड शेयर द रिजल्ट विथ अस इन द कमेन्ट सेक्सन बिलो. र टु गिभ दिस भिडियो अ बिग थम्स अप, share this video and subscribe to our channel. Thank you. Bye bye.